1000 स्टेप्स अफ युनिटी किन राखिएको हो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर जति पनि नानीहरू हाम्रो जुन चाहिँ सिक्किमको 3 एथनिक कम्युनिटी जुन चाहिँ लेप्चा भुटिया नेपाली त गरि नै रहनु भएको छ है, त्यो बाहेक चाहिँ हाम्रो एन्टायर इन्डियाको साउथ नर्थ इस्ट वेस्ट साइडबाट हामीले हरेक जग्गाबाट एक एकवटा डान्स फर्महरू हामीले चुज गरेर यसपालि प्रेजेन्ट गर्दैछौँ। त्यही भएर यसलाई चाहिँ 1000 स्टेप्स अफ युनिटी भनिएको। अनि नट जस्ट द्याट, हामीले यो हाम्रो कल्चरल प्रेजेन्टेसनमा चाहिँ हामीले विकसित भारत जस्तो है यस्तो वसुदैव कुटुम्ब भन्ने चिजहरू अनि नारी शक्तिहरूलाई लिएर हामीले होल एउटा पावर प्याक पर्फर्मेन्स प्रिपेयर गर्दैछौँ 15 मिनट्सको। सो आई होप नानीहरूको मेहनत है अनि यो सबै हामी सबैको मेहनत, यो हामीले अल इन्डिया सिक्किम इन्स्टिट्युट एसोसिएसनले जुन चाहिँ हामी एफर्ट लगाएर हामीले यो गरेका छौँ। अनि त्यति मात्रै नभएर हाम्रो सिक्किमको म्युजिक इन्स्टिट्युटहरू उहाँहरू पनि आएर यहाँनिर सिङ्गर्स 50 सिङ्गर्स एन्ड 10 म्युजिसियन्स आर अल्सो कमिङ अन द्याट डे है, अनि आएर हामीसँगै पर्फर्मेन्स गर्नुहुँदैछ। यो साथसाथै हामीसँग 800 सेल्फ हेल्प ग्रुपका नारीहरू पनि आएर हामीसँग मिलेर यसरी पर्फर्मेन्स गरिरहनु भएको छ है। अनि हामी यो सबै चिजलाई चाहिँ अनि वी आर डुइङ दिस होल थिङ under the supervision of culture department and under the supervision of our political secretary श्री जेकब खालिङ सरज्यू है। अनि हामी धेरै धन्यवाद गर्न चाहन्छौँ हाम्रो अनरेबल सीएम सर है, हामीलाई यस्तो बिलिभ गरेर यत्रो ठुलो रेस्पोन्सिबिलिटी हामीलाई सुम्पिदिनु भएकोमा। अनि हामी हाम्रो मेहनत एकदम हामी दिनरात गरेर खटिरहेका छौँ है। हाम्रो नानीहरू देख्न सक्नुहुन्छ उहाँहरू एकदम खटिरहनु भएको छ। आई होप दिस पर्फर्मेन्स है हाम्रो माननीय प्रधानमन्त्री पीएम श्री नरेन्द्र मोदीज्यूलाई यो पर्फर्मेन्स मनपर्नेछ। अनि म आई रिक्वेस्ट अल आवर सिक्किमे जनता त्यो दिन आएर तपाईँहरूले यो जुन चाहिँ हिस्टोरिक मोमेन्ट हुन गइरहेको छ यसलाई तपाईँहरूले एक्सपिरियन्स गर्नुहोस् अनि आएर हाम्रो यो जुन चाहिँ हाम्रो क्लोजिङ सेरेमनी अफ 50th स्टेटहुड अफ सिक्किम जुन चाहिँ हुन गइरहेको छ यसलाई हामी एउटा मेमोरेबल मोमेन्ट बनाऊ, त्यही भन्न चाहन्छु। धन्यवाद।